आज चाहिँ हाम्रो के छ त, हामी हाम्रो अप्टिक्सको पार्ट 2 मा छौँ है त। आज अप्टिक्सको पार्ट 2 मा छौँ। अप्टिक्सको पार्ट 2 छ। ल सिम्पल कुरादेखि हामी अगाडि बढ्दै जाउँ, धेरै ठुलो कुरो होइन। जस्तै सुरुमा के आउँछ त, रिफ्लेक्सन अफ लाइट। म यो कुराहरू तिमीहरूलाई चाहिँ कस्तो भन्दाखेरि तिमीहरूले पढिसकेका छौ, बुझिसकेका छौ भन्ने हिसाबमा म अगाडि बढ्दै जान्छु। कहीँनिर कुनै पोइन्ट बुझेको छैन भने भन्नु। जस्तै कुनै पनि एउटा सर्फेस छ, कुनै पनि एउटा सर्फेस हुनसक्छ। त्यो सर्फेसमा जब कुनै लाइट स्ट्राइक हुन्छ, यो लाइट स्ट्राइक हुँदा तीनवटा फेनोमेननहरू हुनसक्छ। एउटा भनेको फेरि ब्याक टु ओरिजिनल मिडियम जान्छ, अर्को भनेको त्यो सर हजुर मलाई यसको ल अब अर्को भनेको यो यता तल के हुनसक्छ, यो यहाँनिर तल जान सक्छ अथवा यहाँनिर अब्जर्भ हुन सक्छ। भनेपछि यदि ओरिजिनल मिडियममा फर्क्यो भने रिफ्लेक्सन भयो, यदि त्यो मिडियमबाट छिरेर अर्को त्यही मिडियममा फेरि फर्क्यो भने रिफ्र्याक्सन भयो, र यदि यहाँ एब्जर्भ भयो भने यो एब्जर्प्सन भयो। यो तीनवटा फेनोमेनन हुनसक्छ। र रिफ्लेक्सन भनेको चाहिँ कस्तो भयो त भन्दाखेरि ओरिजिनल मिडियममा ब्याक जानु के हो, रिफ्लेक्सन हो। अब रिफ्लेक्सनमा दुई प्रकारको रिफ्लेक्सन हुन्छ। एउटा हुन्छ रेगुलर रिफ्लेक्सन र दोस्रो हुन्छ डिफ्युज्ड रिफ्लेक्सन हुन्छ। सिम्पल टपिकहरू चाहिँ म सुई भनिदिइहाल्छु। डिफ्युज्ड रिफ्लेक्सन भनेर छ। अब रेगुलर रिफ्लेक्सन भनेको कस्तो हुन्छ, सिम्पली सपोज यो मेरो एउटा सर्फेस भयो, रिफ्लेक्टिङ सर्फेस। यहाँनिर के भइरहेछ, सपोज प्यारलल बिम अफ लाइटहरू यहाँनिर ठोकिरहेको छन्। यसरी प्यारलल बिम अफ लाइटहरू ठोकिरहेको छन्। यो हाम्रो के हुन्छ, यसलाई इन्सिडेन्ट लाइट भनौँ, I1 I2 I3 भनेर भनौँ। अब इधर रिफ्लेक्ट हुँदाखेरि सपोज यो यसरी रिफ्लेक्ट भयो, एउटा सर्टेन एङ्गलले रिफ्लेक्ट भयो, यहाँनिर यसरी रिफ्लेक्ट भयो। अब यो रिफ्लेक्टेड लाइटहरू पनि एकअर्कासँग प्यारलल छन्। यो R1 भयो, यो R2 भयो, R3 भयो। हो यदि इन्सिडेन्ट लाइटहरू प्यारलल छन् भने र रिफ्लेक्टेड लाइटहरू पनि एकअर्कासँग प्यारलल छन् भने त्यसलाई के भनिन्छ त हामीले, त्यो कस्तो खालको रिफ्लेक्सन हो, त्यो चाहिँ रेगुलर रिफ्लेक्सन अन्तर्गत पर्छ। कुरा क्लियर भयो होला। I=R हुन्छ, यो कन्डिसन तिमीहरूलाई थाहा छ। दोस्रोमा डिफ्युज रिफ्लेक्सन आउँछ। डिफ्युज रिफ्लेक्सनको लागि सपोज यो रिफ्लेक्टिङ सर्फेस भयो, यहाँनिर मैले इन्सिडेन्ट लाइटहरू के गरेँ त, प्यारलल राखेँ। इन्सिडेन्ट लाइटहरू मेरो के छन्, प्यारललै छन् अझै पनि। ल प्यारलल छन्, तर रिफ्लेक्टेड लाइट हेरौँ है त। एउटा यतापट्टि गयो, अर्को यतापट्टि गयो, अर्को यसरी गयो है, यसरी गयो। के छ त, इन्सिडेन्ट लाइटहरू त प्यारलल छन्, इन्सिडेन्ट लाइटहरू प्यारलल छन्, तर रिफ्लेक्टेड लाइटहरू के छन्, प्यारलल छैनन्। रिफ्लेक्टेड लाइटहरू प्यारलल छैनन्। यसलाई के भनिन्छ, डिफ्युज्ड रिफ्लेक्सन भनिन्छ। अब डिफ्युज्ड रिफ्लेक्सन यसलाई नै भनिन्छ। जस्तै डिफ्युज्ड रिफ्लेक्सन नभएको भए हामीले हाम्रो वरिपरि सायद केही कुराहरू देख्न सक्दैन थियौँ होला है। डिफ्युज्ड रिफ्लेक्सन भएको कारणै हाम्रो अब्जेक्ट्स, वरिपरिको सबै अब्जेक्ट्सहरू एउटा जेनरल रूपमा हामी देख्छौँ। किनभने जेनरली अब्जेक्ट्सहरूले गर्ने रिफ्लेक्सन भनेको कस्तो हुन्छ त, डिफ्युज्ड रिफ्लेक्सनको टाइपको रिफ्लेक्सनहरू हुन्छ। अब यहाँ यसपछि आउँछ लज अफ रिफ्लेक्सन आउँछ। लज अफ रिफ्लेक्सन भनेर आउँछ। सिम्पल कुरा छ, लज अफ रिफ्लेक्सन। लज अफ रिफ्लेक्सनले के भन्छ त भन्दा एङ्गल अफ इन्सिडेन्स इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन हुन्छ भनेर भन्छ। एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन अथवा रिफ्लेक्टेड रे र इन्सिडेन्ट रेको एङ्गल सेम हुन्छ। यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। यो IR भयो, यो IR भयो। हामी जहिले पनि नर्मलसँग एङ्गल नापिरहेको हुन्छौँ। र दोस्रो कुरा के छ भन्दा इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे
and normal all lie on the same plane, एउटै प्लेनमा पर्छन्। सिम्पली के भन्यो यो भयो यहाँनिरबाट इन्सिडेन्ट रे आयो, यो हाम्रो के भयो नर्मल हुन गयो, यहाँ यो हाम्रो नर्मल हुन गयो। अब यतापट्टि के आयो रिफ्लेक्टेड रे आयो, एंगल अफ इन्सिडेन्स भयो, यो एंगल अफ रिफ्लेक्सन भयो, यताबाट आयो यताबाट आयो, यो हाम्रो नर्मल भेक्टर भयो रे, नर्मल भेक्टर भयो। अब यो तीनवटा चाहिँ एउटै प्लेनमा पर्छ। सपोज इन्सिडेन्ट भेक्टरलाई मैले आई ले डिनोट गरेँ, भेक्टरलाई मैले आर ले डिनोट गरेँ र यो नर्मललाई मैले यिनीहरूसँग परपेन्डिकुलर हुनुलाई यन भनेर लेखिदिएँ। अब तिमीहरूलाई स्केलर ट्रिपल प्रोडक्ट त थाहा छ, यहाँनिर के हुन्छ यन डट आई क्रस आर इक्वल्स टु हैन आर डट आई क्रस यन इक्वल्स टु आई डट यन क्रस आर भनेको के हुन्छ 0 हुन्छ। यसको मतलब के हो हेर, जस्तै आई क्रस आर के हुन्छ, आई क्रस आरले त आई र आर सँग परपेन्डिकुलर हुने भेक्टर निकाल्छ हो, आई क्रस आरले आई र आर दुईटैसँग परपेन्डिकुलर हुने भेक्टर निकाल्छ। अब यदि कुनै पनि प्लेनबाट मैले नर्मल ताने भने त्यो नर्मल चाहिँ प्लेनको हरेक लाइनसँग परपेन्डिकुलर हुन्छ। अब यो आई र आर सँग परपेन्डिकुलर हुने लाइन प्लेनको हरेक लाइनसँग परपेन्डिकुलर हुन्छ। यो नर्मल पनि प्लेनको लाइन हो। अब हेर्नुस् त एन र आई क्रस आर बीच एंगल कति छ 90 डिग्री छ र यहाँनिर के छ डट प्रोडक्ट छ। यसको मतलब यो भ्यालु 0 हुन्छ। यहाँ पनि त्यही रुल हो, यो र यसको बीचको एंगल 90 डिग्री हुन्छ, यसको र यसको बीचको एंगल 90 डिग्री हुन्छ र भ्यालु कति आउँछ त 0 आउन जान्छ। यसरी यसलाई बुझ्न सकिन्छ है त। कुरा बुझ्यौ? यो मैले के भने यहाँ कुरा बुझ्यौ? एकपल्ट फेरि सर। कुन चाहिँ पोर्सन बुझ्नु बाबु? त्यही सर भेक्टरहरु लेखेको सर, अलि एकपल्ट फेरि। यो आई भेक्टर भयो, यो आर भेक्टर भयो, यो एन भेक्टर भयो। अब आई क्रस आर गरौँ भने यो आई र आर सँग परपेन्डिकुलर भेक्टर आउँछ कि आउँदैन? यो आई भयो, यो आर भयो। अब यो सँग परपेन्डिकुलर हुने, अथवा यसरी बनाउँदाखेरि सजिलो होला तपाईहरुले बुझ्नु होला। यो आई छ, यो आर छ। अब यो एउटा यस्तो भेक्टर आउँछ जुन योसँग पनि परपेन्डिकुलर छ र योसँग पनि परपेन्डिकुलर छ के, दुईटैसँग परपेन्डिकुलर हुने आउँछ कि आउँदैन? हो। अब परपेन्डिकुलर आइसकेपछि के प्लेनको नर्मल तपाईले खिचेपछि, कुनै पनि प्लेनबाट नर्मल खिचेपछि त्यो लाइन चाहिँ नर्मल प्लेनको हरेक लाइनसँग परपेन्डिकुलर हुन्छ। यो बुझ्नुभयो कुरा? यस सर। हो, त्यही भएर अब यो त प्लेनसँग नर्मल हुने लाइन हुन्छ, लाइन अथवा भेक्टर आउँछ यसले र प्लेनमा पर्छ। यसको र यसको बीचको एंगल 90 डिग्री हुने भयो भनेपछि कति आउँछ? एन्सर 0 आउँछ है त। कुरा क्लियर छ? ल म अगाडि बढ्छु। त्यस्तो इम्पोर्टेन्ट कुरा होइन, जस्ट मैले बुझाउने कोसिस मात्रै गरेको भेक्टोरिकल फर्ममा। अब जस्तै एउटा अर्को केस छ नर्मल इन्सिडेन्स भनेर छ। नर्मल इन्सिडेन्स भनेको कस्तो हुन्छ त? सपोज यो हाम्रो सर्फेस भयो, यहाँनिर जुन नर्मल छ, सपोज यो हाम्रो नर्मल छ, हेर्नुस् है त। यही नर्मलमा हुँदै एउटा लाइट इन्सिडेन्ट भयो भने, ठीक छ, यो नर्मल हुँदै एउटा लाइट यसरी इन्सिडेन्ट भयो भने त्यो फेरि त्यही बाटोबाट फर्किन्छ के। यो चाहिँ के हो त? नर्मल इन्सिडेन्स हो। कुरा बुझ्यो? सिम्पल हो नर्मल इन्सिडेन्स। यसमा आई इक्वल्स टु आर इक्वल्स टु 0 हुन्छ र एंगल अफ नर्मल इन्सिडेन्स भनेको यदि तिमीले तिम्रो लाइट रे जुन छ त्यो लाइट रे चाहिँ जुन नर्मल हुन्छ नि प्लेनको, सपोज यो रिफ्लेक्टिङ सर्फेस छ, यो नर्मल छ, यही नर्मल हुँदै पास भयो भने के, यसरी पास भयो
नर्मल हुँदै आएको छ नि यो लाइट त हाम्रो यो लाइट हो हो सर नर्मल हुँदै आएको छ। अब यहाँ ठोके चाहिँ फेरि त्यही बाटो पनि बाटो आयो त्यही बाटो फर्किन्छ क्या। यदि नर्मल इन्सिडेन्स भयो भने लाइट जुन बाटो आएको त्यही बाटो फर्किन्छ। कुरा बुझ्यौ? बुझेँ सर। अब यसमा एंगल अफ डिभिएसन को भ्यालु 180 डिग्री हुन्छ। अहिले एकैछिनमा हामी हेरिहाल्छौँ एंगल अफ डिभिएसन। त्यसपछि अर्को आउँछ ग्रेजिङ इन्सिडेन्स भनेर छ। ग्रेजिङ इन्सिडेन्सले के भन्छ त भन्दाखेरि यो हाम्रो सर्फेस छ, यो हाम्रो नर्मल छ। अब यो सर्फेससँग लाइट चाहिँ टेन्जेन्सियली ठोकिन आइपुग्यो। हाम्रो लाइट के भयो त यो सर्फेससँग यसरी टेन्जेन्सियली नै ठोकिन आइपुग्यो। यो चाहिँ टेन्जेन्ट जसरी पास हुन्छ क्या यसरी। बुझ्यौ कुरा? यो इन्सिडेन्ट लाइट हो भने यो रिफ्लेक्टेड लाइट हो। यसलाई चाहिँ ग्रेजिङ जस्तो छोरा गयो जस्तो क्या, जस्तो छोरा गयो क्या त्यसले हो। यसमा आई को भ्यालु र आर को भ्यालु कति हुन्छ? 90 डिग्री हुन्छ र डिभिएसन भनेको 0 डिग्री र 360 डिग्री हुन्छ है ल। अब एंगल अफ डिभिएसन भनेको के हो त तिमीलाई थाहा छ? एंगल अफ डिभिएसन को कन्सेप्ट तिमीलाई थाहा छ नि हैन? यहाँ है त सपोज यो नर्मल छ, यहाँनिर एउटा लाइट आयो, यो यतातिर रिफ्लेक्ट भयो, यो भनेको इन्सिडेन्ट रे, यो रिफ्लेक्टेड रे, यो इन्सिडेन्ट एंगल, यो रिफ्लेक्टेड एंगल। अब यदि यहाँनिर के थिएन त? यदि यहाँनिर यो रिफ्लेक्ट गर्ने सर्फेस थिएन भने, यदि यहाँनिर यो रिफ्लेक्ट गर्ने सर्फेस थिएन भने लाइट के हुन्छ त? यही बाटो आउँथ्यो कि आउँदैन थियो? आउँथ्यो सिधै आउँथ्यो सर। अब तर लाइट के भयो त? यो इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो, यो बाटो आइपुग्यो क्या, यो रिफ्लेक्टेड रे को बाटो आइपुग्यो भनेपछि यो एंगल जुन छ यो एंगललाई एंगल अफ डिभिएसन भनेर भनिन्छ। यति एंगललाई लाइट जानुपर्ने ओरिजिनल बाटो र लाइट गएको बाटो, ओरिजिनल जानुपर्ने बाटो त यो, तर लाइट यो बाटो गयो भनेपछि यो दुईटा लाइन बीचको एंगलले चाहिँ एंगल अफ डिभिएसन दिन्छ। लाइटले आफ्नो ओरिजिनल बाटो भन्दा कति बाटो मोडेर गयो त हैन? कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझिएन? बुझ्यो। अब यो डेल्टाको भ्यालु क्याल्कुलेट गर्न धेरै गाह्रो नहोला। जस्तै यहाँ हेर्नुहोस् है, यो एंगल जुन छ यो एंगल र यो एंगल इक्वल हुन्छ कि हुँदैन? भर्टिकल्ली अपोजिट एंगल हुन्छ। यो भनेको 90 माइनस आई हुन्छ कि हुँदैन? यति त 90 डिग्री हुन्छ, यो एंगल त यति त 90 डिग्री हो भनेपछि यो भनेको 90 माइनस आई भयो। त्यसै गरी यो एंगल यहाँ जुन छ यो एंगल भनेको कति हुन्छ? आर हुन्छ, किनभने यो एंगल कति छ? यो एंगल यहाँनिर 90 डिग्री छ भनेपछि एंगल अफ डिभिएसन भनेको कति आयो त? 90 माइनस आई प्लस 90 माइनस आर आयो। यो भनेको 180 माइनस आई प्लस आर हुँदो रहेछ। अब तिमीहरूले नर्मल इन्सिडेन्स र ग्रेजिङ इन्सिडेन्स त्यो दुईटा कन्डिसनको भ्यालुहरु निकाल्न सक्छौ हो? सजिलो छ कुरा? बुझ्यो? अगाडि बढौं? ल बढौं। ल ठिक छ, सिम्पल कुरा छ। ल अब अर्को के छ? अब्जेक्ट एन्ड इमेजको कुरा छ। अब्जेक्ट एन्ड इमेज म सिम्पल कुराहरु पढाइरहेको छु है, तपाईहरुलाई म धेरै गाह्रो कुराहरु पढाइरहेको छैन, एकदम सिम्पल कन्सेप्टहरु म तपाईलाई रिभ्यु गराउँदै छु। इमेज हेलो सर। अब्जेक्ट भनेको कस्तो? हेलो सर। हजुर हजुर।
यो भन्दा अगाडि भनेको मैले हेरौँ है त अब्जेक्ट एन्ड इमेज। अब अब्जेक्ट भनेको कस्तो हुन्छ त भन्दाखेरि अब्जेक्ट भनेको यहाँ हेरौँ है त अब्जेक्ट भनेको के हो त पोइन्ट अफ इन्टरसेक्सन अफ इन्सिडेन्ट रेज। यसलाई के भनिन्छ त अब्जेक्ट भनेर भनिन्छ। सिम्पली के बुझ्नु पर्यो अब्जेक्ट भनेको जहाँनिर इन्सिडेन्ट रेजहरू इन्टरसेक्ट हुन्छन् त्यो चाहिँ अब्जेक्ट हुन्छ। जस्तै यसको एक्जाम्पल यहाँनिर हेर्न सकिन्छ। यसको एक्जाम्पल यहाँनिर हेरौँ। यो एउटा सर्फेस छ, मैले एउटा सर्फेस लिएको छु। अब सपोज यो एउटा ओ भन्ने अब्जेक्ट छ अथवा यहाँनिर मैले एउटा ओ भन्ने अब्जेक्ट छ यहाँनिर। कसरी यो अब्जेक्ट देखिन्छ त भन्नाले यसरी यहाँनिर हेरौँ है त यहाँनिर आइपुग्यो यहाँनिर आइपुग्यो। ल यहाँ चाहिँ के भयो त जस्तै यहाँ हामीले देखिरहेछौँ। यहाँ हामीले के देखिरहेछौँ भन्दा यसरी लाइट आइरहेको छ, यहाँबाट पनि यसरी लाइट आइरहेछ, यहाँ हामीले देख्यौँ। अब यसलाई हामीले जब रिट्रेस गर्छौँ, रिट्रेस गरेर यहाँ इन्टरसेक्ट गऱ्यौँ नि, यहाँनिर चाहिँ के रहेछ त अब्जेक्ट रहेछ भनेर हामीलाई थाहा भयो। अब हेर है यो यतापट्टिको साइडलाई चाहिँ इन्सिडेन्ट साइड भनेर भनिन्छ, इन्सिडेन्ट साइड। र यतापट्टिको साइडलाई चाहिँ के भनिन्छ त यतापट्टिको साइडलाई साइड भनिँदैन, जस इन्सिडेन्ट साइड हो भनेर बुझ। अब अर्को कन्डिसन के हुन सक्छ भने यहाँ हेर है त यो त यो कन्डिसनमा भयो, तर कहिलेकाहीँ लाइटले के लफडा गरिदिन्छ यसरी पनि आउन सक्छ नि। हेर है त सरी यहाँनिर यसरी डाइभर्स भएर पनि आउन सक्छ नि होइन र? हेर त यसरी डाइभर्स भएर पनि आउन सक्छ नि होइन लाइट कहिलेकाहीँ हो सक्छ सर आउँछ। अब यो कन्डिसनमा त मैले पछाडि जति नै रिट्रेस गरेँ पनि मैले यसलाई यहाँ पुऱ्याएँ यसलाई यहाँ पुऱ्याएँ, यिनीहरू कहिले भेट्छन् त भेट्दैनन् नि। यहाँ हामीले के बुझ्नु पर्यो सायद यतैबाट आएको होला, यसलाई हामीले यतापट्टि लान्छौँ क्या अनि ठिक छ यतापट्टि आयो त्यसै गरी यतापट्टि। ल यसरी यहाँनिर यहाँबाट चाहिँ अब्जेक्टले लाइट फ्याँको होला भन्छौँ क्या हामी। हो यहाँनिर के आयो यतापट्टि आयो नि, यो चाहिँ के भयो त यो एउटा रियल अब्जेक्ट हुन गयो, यो एउटा के हो भर्चुअल अब्जेक्ट हुन गयो। रियल अब्जेक्ट र भर्चुअल अब्जेक्ट हुन गयो। यदि अब्जेक्ट चाहिँ यो इन्सिडेन्ट साइडमा पर्छ, अब्जेक्ट कहाँ पर्छ इन्सिडेन्ट साइडमा पर्छ भन्ने बुझ्नुहोस्, त्यो अब्जेक्ट के हो रियल अब्जेक्ट हो, नभए त्यो अब्जेक्ट के हो भर्चुअल अब्जेक्ट हो। कुरा क्लियर छ? कुरा क्लियर छ? एकदम क्लियर छ सर। एकदम सर। ल अब नेक्स्टमा के आउँछ इमेज। अब इमेजको कुरा हेरौँ। इमेज भनेको नि सिम्पली के हो त पोइन्ट अफ इन्टरसेक्सन अफ रिफ्लेक्टेड रेज और रिफ्र्याक्टेड रेज। अब यहाँनिर हामी रिफ्लेक्टेड रेजको मात्रै कुरा गर्छौँ किनभने यहाँ हामीले रिफ्र्याक्सनको केसेसहरू चाहिँ यहाँ हेर्दैनौँ है त हाम्रो जस। तर रिफ्लेक्टेड रेज अथवा रिफ्र्याक्टेड रेजहरू जुन छ त्यो मिट हुने पोइन्ट चाहिँ इमेज हो। अब इमेजको पनि फन्डा हेरौँ। यहाँ सपोज यहाँनिर मैले एउटा पोलिस्ड सर्फेस राखेँ। अब यहाँबाट एउटा इन्सिडेन्ट लाइट आयो, यहाँबाट इन्सिडेन्ट लाइट आएपछि त रिफ्लेक्ट भयो, यतातिर के भयो रिफ्लेक्ट भयो है। त्यसै गरी यताबाट अर्को इन्सिडेन्ट लाइट आयो र यो यतातिर रिफ्लेक्ट भयो। ल यतातिर रिफ्लेक्ट भयो, एउटा इन्सिडेन्ट लाइट यतापट्टि, यो इन्टरसेक्ट भएको यो पोइन्ट के भयो यो चाहिँ हाम्रो इमेज हुन गयो है। यसलाई के भनिन्छ इमेज भनेर भनिन्छ।
त्यसै गरी म अर्को पनि सर्फेस लिन्छु यहाँनिर त्यही प्लेन मिरर लिए मैले त्यही प्लेन मिरर लिन्छु त्यही प्लेन मिरर लिएर सपोज यदि मेरो अब्जेक्ट यहाँनिर छ हेर्नुहोस् है त मेरो अब्जेक्ट यहाँनिर छ यसले लाइट फ्याँको यसरी एउटा लाइट यतापट्टि फ्याँको अर्को लाइट यतापट्टि फ्याँको अब यो रिफ्लेक्ट हुँदा कतातिर हुन्छ एउटा यतातिर जान्छ अब यही साइडमा यो दुईटा लाइट रेजहरू कहिले मिट हुन्छ होला त यो रिफ्लेक्टेड लाइट रेजहरू त मिट हुँदैन नि हैन हुँदैन सर हुँदैन ब्याकवर्ड मिट हुन्छ भनेपछि अब यता मिरर पछाडि हामी यिनीहरूलाई जोइन गर्छौं हो अब यो एउटा पोइन्ट आयो यहाँ यो चाहिँ के हो इमेज हो अब यतापट्टि यो कुन इमेज हो यो रियल इमेज हो र यो कुन यतापट्टि भर्चुअल इमेज हो अब यदि इमेज चाहिँ रिफ्लेक्टेड साइडमा यदि हाम्रो इमेज चाहिँ रिफ्लेक्टेड साइडमा बन्छ भने त्यो इमेज के हो त रियल इमेज हुन्छ भर्चुअल इमेज हुन जान्छ कुरा क्लियर कुरा बुझियो एकदम क्लियर सर हो सर हो सर ल ठिक छ अब यसको म एकदम डिटेलली चाहिँ भित्र छिर्दिन हैन यहाँ डिटेलिङ यदि स्टार्ट पढ्ने हो भने धेरै डिटेलिङहरु छ तर म त्यत्रो त्यो डिटेलिङको भित्रहरु जान्न जस्तै फर्मेसन अफ इमेज अफ पोइन्ट अब्जेक्ट म टपिकहरु लेख्दिन्छु तपाईहरुलाई इन्ट्रेस्ट लाग्यो भने हेर्न सक्नुहुन्छ फर्मेसन अफ इमेज अफ पोइन्ट अब्जेक्ट यस्तो टपिकहरु तपाईहरुले पढिसक्नु भएको छ र एकचोटी यस्तो टपिकहरु हेरिसकेपछि तपाईले मजाले बुझ्न सक्नुहुन्छ त्यसैगरी प्लेन मिरर भनेको के हो हैन प्लेन मिरर के हो कसरी प्लेन मिरर बन्छ हाम्रो प्लेन मिरर युज गर्नुको कारणै के हो भन्ने टपिकहरु छ त्यस्तो कुराहरु पढ्न सक्नुहुन्छ त्यसैगरी एउटा म तपाईलाई लेख्दिन्छु त्यसको प्रुफ तपाईहरुले आफै हेर्न सक्नुहुन्छ के हो त भन्दाखेरि इफ यो तपाईहरुले सायद कुन चाहिँ एउटा लाइटको एक्सपेरिमेन्टमा पनि गर्नु भएको छ होला क्लास 12 मा है इफ मिरर बी यो फिजियो एक्सपेरिमेन्ट कि फिजियो मेथडमा होला सायद कि फोकल्ट्स मेथडमा सरी फोकल्ट्समै जस्तो लाग्यो रोटेटेड थ्रु एन एंगल थीटा यदि मिररलाई हामीले एंगल थीटाले रोटेट गर्यौं भने द रिफ्लेक्टेड रे turns through an angle 2 theta turns through an angle of 2 theta under similar circumstance under similar cases भनौं न अब यहाँ के केसेसहरु आउन सक्छ त्यो केसेसहरु अनुसार चाहिँ के हुन्छ त यदि मिररलाई हामीले थीटा डिग्रीले रोटेट गर्यौं भने रिफ्लेक्टेड रे 2 थीटा डिग्रीले के हुन्छ रोटेट हुन जान्छ यसमा केही प्रब्लम छ छैन प्रुफहरु हेर्न सक्छ तिमीहरुले युट्युबमा छ्यापछ्याप्ती छ सिम्पल प्रुफ देखि एकदम कम्प्लेक्स प्रुफहरु पनि छ है तिमीहरुले हेर्न सक्छौ केही पनि गाह्रो हुँदैन तिमीहरुले कम्प्लेक्स प्रुफ पनि छिचल्न सक्छौ है सिम्पल जियोमेट्रीहरुको केस हो सजिलो तरिकाले गरिएको हुन्छ तर हामीलाई चाहिने चाहिँ यसमा रिजल्ट हो है त यसमा हामीलाई रिजल्ट चाहिएको हो अब यो कुरा पनि तपाईहरुले सायद बुझ्नुभयो होला अर्को छ एक्सटेन्डेड अब्जेक्ट भनेको तपाईहरुलाई थाहा छ एक्सटेन्डेड अब्जेक्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि अहिलेसम्म हामीले पोइन्टको कुरा गर्दै थियौं भने एक्सटेन्डेड अब्जेक्ट भनेको चाहिँ कम्बिनेसन अफ इन्फाइनाइट नम्बर अफ पोइन्ट्स जब इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरु कम्बाइन हुन्छ त्यस्तोलाई चाहिँ हामी के भन्छौं त एक्सटेन्डेड अब्जेक्ट्स भनेर भन्छौं सिम्पल कुरा त्यति नै हो सिम्पली बुझ त्यो एउटा लाइन जस्तो के सपोज मैले यसरी एउटा बनाए हेर्नुस् यो ए भयो यो सी भयो यो बी भयो यो एउटा एक्सटेन्डेड अब्जेक्ट भयो किनभने यहाँनिर इन्फाइनाइट नम्बर अफ पोइन्ट्स छ यसलाई रिफ्लेक्ट गर्यो भने के हुन्छ होला यहाँदेखि यहाँसम्मको डिस्टेन्स र इमेज अब्जेक्टको मिररदेखिको डिस्टेन्स र इमेजको मिररदेखिको डिस्टेन्स त इक्वल हुन्छ नि हैन
यो कुरा त सबैलाई थाहा छ हो मैले ठिकै भने है कि मैले गलत भने खोइ त बोलेको मैले ठिक भने कि गलत भने हो सर हो कि केटाहरूलाई अलि अप्ठ्यारो भएको हो नबुझेको हो इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स इक्वल हुन्छ कि हुँदैन हुन्छ सर मिररदेखि त्यही कुरा भनेको यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ इमेज डिस्टेन्स इक्वल्स टु अब्जेक्ट डिस्टेन्स यो कुरा थाहा छ नि ल यही कुरा मैले भन्न खोजेको ल त्यसै गरी अर्को कुरा तिमीहरूलाई चाहिने कुरा है त जस्तो चाहिन्छ भन्दाखेरि कुनै पनि अब्जर्भर छ अरे है सपोज तिमीलाई तिम्रो फुल इमेज देख्नको लागि मिररको साइज कत्रो हुनुपर्छ भन त हाफ हुनुपर्छ सर टु सी फुल image of yourself you need half the size of mirror अब यसलाई तिमीहरू प्रुफ पनि गर्न सक्छौ म फिगर बनाइदिन्छु तिमीहरूले यसलाई प्रुफ गर्न सक्छौ है त म फिगर बनाइदिन्छु तिमीहरूले यसलाई ट्राई गर्नु समय छ भने सो ट्राई गर्ने यहाँनेरि मैले एउटा सर्फेस जस्तो यसरी राखिदिए है सर्फेस हो यो यसलाई मिरर नठान्नु है एउटा सर्फेस हो सिम्पल त्यसपछि यहाँनेरि तिमी बसिरहेछौ यसरी उभिरहेछौ यहाँनेरि तिमी यसरी उभिरहेको छौ यहाँ तिम्रो हेड छ यहाँ तिम्रो आई छ र यतापट्टि फुट यतापट्टि फिट छ यहाँनेरि एउटा के गरिएको छ त सर्टेन मिरर राखिएको छ यसरी यहाँ सर्टेन एउटा मिरर राखिएको छ भनेर हामीले इमेजिन गरौँ ल यसरी एउटा मिरर राखिएको छ राम्रै मिरर राखिएको छ राम्रो पोतिएको मिरर राखिएको छ अब तपाईहरुको फुल इमेज देख्नु भनेको त के हो हेडको यहाँनेरि ठोक्यो यो त सिधा पो लाइन आयो त सिधा लाइन त नआउँदा ठिक हुन्छ अलिकति मिररलाई तल झार्दिउँ ल थोरै मैले तल झार्दिए के हुन्छ यहाँबाट लाइट आउँछ हो यहाँबाट आएको लाइट कहाँ पुग्नु पर्छ आँखामा पुग्नु पर्छ त्यसैगरी यहाँबाट आउने लाइट कहाँ पुग्नु पर्छ यो पनि आँखामै पुग्नु पर्छ हो अब यहाँबाट तिमीहरुले यसरी यता परपेन्डिकुलर बनाऊ हैन फिगर स्केलमा छैन होला अब यहाँनेरि बनाउनु पर्यो तिमीहरुले ल यसरी बनायो अब हेर त यो रेजहरु त यहाँनेरि गएर मिट भइरहेको छ नि हैन यो रेहरु यहाँनेरि गएर मिट भइरहेको छ हो अब यहाँलाई यसरी एक्सटेन्ड गर्ने हो भने यसलाई यसरी एक्सटेन्ड गर्ने हो भने ठ्याक्कै देखिन्छ के ल यति यहाँनेरि यति गर्ने हो भने ल यसरी गर्दाखेरि तपाईहरुको इमेज आयो एच ड्याश एफ ड्याश भनेर आउँछ अब तपाईहरुले के देखाउनु पर्यो भने यो m1 m2 भनेर राखौं m1 m2 इक्वल्स टु h ड्याश f ड्याश बाइ 2 इक्वल्स टु hf बाइ 2 तपाईहरुले यो देखाउन सक्नुहुन्छ यो फिगरबाट सिम्पल जियोमेट्रीहरुको कुरा छ अरु केही पनि छैन सिम्पल जियोमेट्रीहरुको कुरा छ यो यसरी देखाउनु भने काम कुरो खतम जस्तै यहाँनेरि के याद गर्न सक्नुहुन्छ तपाईहरुले भन्दाखेरि यो एंगल र यो एंगल इक्वल छ यो एंगल र यो एंगल इक्वल छ इन्सिडेन्स एंगल र रिफ्लेक्ट भनेपछि के ख्याल गर्ने यो साइड र यो साइड इक्वल छ त्यसैगरी
यहाँ पनि यो एंगल र यो एंगल इक्वल छ, यो एंगल इक्वल भएपछि यो साइड र यो साइड पनि इक्वल हुन्छ। इक्वेसन बनाउने कोसिस गर्नुस्। यो m1 m2 र यहाँदेखि र यहाँसम्मको डिस्टेन्स, सपोज यसलाई मैले x र y माने भने m1 m2 इक्वल्स टु xy हुन जान्छ। यही रिलेसनबाट तपाईहरुले देखाउन सकिहाल्नुहुन्छ, फरक पर्दैन है त। ट्राई गर्नु होला। र अर्को कुरा के हुन्छ भन्दाखेरि मिररको साइज तपाईहरुले यहाँबाट के देख्नुहुन्छ भने डिस्टेन्सले भन्दा पनि कस्तो भन्दाखेरि रिक्वायरमेन्ट अफ मिरर इज इन्डिपेन्डेन्ट अफ डिस्टेन्स फ्रम द पर्सन। डिस्टेन्स कति छ भन्ने कुराले फरक पारेन मिरर कत्रो चाहिन्छ भनेर। मान्छेको हाइट जत्रो छ मिररको मिरर आधा नै चाहिन्छ, टाढा होस् नजिक होस्। ठीक छ, टाढा होस् नजिक होस् मान्छेको आधा नै चाहिन्छ। हम तो आधा ही लेंगे हो त्यस्तो टाइपको। ल हेर है त, कुरा बुझ्यो? फरक पारेन हैन सर? फरक नपार्नु पर्ने हो कान्छ। सर अस्ति यही क्वेशन आएको थियो कि केमा? हैन अस्ति खोइ सर केमा आएको थियो कि यही क्वेशन, अनि मैले आफै हाल्न चाहिँ तर बुझेको थिइनँ, आज बुझेँ। द रिक्वायरमेन्ट हेर है त, द रिक्वायरमेन्ट अफ द मिरर इज इन्डिपेन्डेन्ट of its distance from the person, of its distance from the person। भन्न खोजेको के हो त, यदि तपाईको हाइट 1 मिटर छ भने 0.5 मिटर को चाहिन्छ कि तपाईको पोजिसन यहाँ होस् अथवा मिररको पोजिसन यहाँ होस् अथवा यहाँ होस्, तपाईलाई 0.5 मिटरको मिरर चाहिन्छ है त। यही कुरा भन्न कोसिस गरे। ल यो कुरा बुझ्यो। र अर्को कुरा के हुनुपर्छ भने एउटा कन्डिसन चाहिँ छ, यो मिररको जुन टुप्पो छ नि, यो मिररको टुप्पो चाहिँ लगभग हाम्रो के हुनुपर्छ त, आई र हेड बीचमा हुनुपर्छ के। मिररको टुप्पो चाहिँ आई र हेडको बीचमा हुनुपर्छ है। ठीक छ, आई र हेडको बीचमा मिररको टुप्पो हुनुपर्छ। हो यो कन्डिसन भयो चाहिँ फलो हुनुपर्छ। सर परफेक्ट पोजिसन चाहिँ हुनु पर्यो हैन सर? एउटा पोजिसन राम्ररी मिल्नु पर्यो। हामीले त्यो रिलेसनलाई होल्ड गराउने कोसिस गरिरहेको छौं नि त हैन, त्यही भएर यस्तो भइरहेछ यहाँ है त। हस् सर। ल अरु कसैले के क्वेशन छ? अब एउटा इम्पोर्टेन्ट टपिक छ, एकदम इम्पोर्टेन्ट टपिक, रिलेसन बिट्विन भेलोसिटी अफ अब्जेक्ट एन्ड इमेज। भेलोसिटी अफ अब्जेक्ट एन्ड इमेज, यो त एकदम इम्पोर्टेन्ट टपिक हैन त केटा हो? मिरर कुनै भेलोसिटीले हिँडिरहेको छ भने के लफडा हुन्छ हो त्यस्तो कुराहरु हैन? हो कि होइन? हो सर। हो सर। हेर है त, अरे यहाँ एउटा एक्सिस बनाए मैले, यो एक्सिस छ, यहाँनेरि अर्को एक्सिस छ, यो एक्स एक्सिस भयो, यतापट्टि वाई एक्सिस छ। एक्स एक्सिसमा मैले के गर्दै, मैले एउटा मिरर राखिदिए, यहाँनेरि एउटा अब्जेक्ट राखिदिए, यसलाई मैले ओबिजेइसिटी अब्जेक्ट भनेर राखे। अब यसकै डिस्टेन्समा एउटा इमेज हुनुपर्छ, यहाँनेरि डिस्टेन्स हुनुपर्छ। यो के हुन जान्छ, यसलाई मैले डिलिट गरिदिन्छु, यसलाई मैले डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु। ल यो के भयो, यो इमेज हुन गयो, अब्जेक्ट र इमेज हुन्छ। अब यहाँनेरि मैले एउटा टर्म लेख्छु, XIM इक्वल्स टु -XOM। अब म बुझाउँछु, यो IM भनेको के हो त,
आइएम भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि इमेज विथ रेस्पेक्ट टु मिरर, इमेज विथ रेस्पेक्ट टु मिरर। र ओएम भनेको के हो? अब्जेक्ट विथ रेस्पेक्ट टु मिरर। एक्सआइएम भनेको के हो? एक्स एक्सिसमा, एक्स एक्सिसमा इमेजको डिस्टेन्स विथ रेस्पेक्ट टु मिरर। र एक्सओएम भनेको के हो? एक्स कोअर्डिनेटमा अब्जेक्टको डिस्टेन्स विथ रेस्पेक्ट टु मिरर भनेर भन्ने कोसिस गरिरहेछ यसले। अब पहिले यसलाई यसरी कोरे, यसलाई यसरी कोरे र अर्कोलाई यसरी कोरे हेर है त। अब हामीलाई थाहा छ यो दुईटाको भ्यालु त इक्वल छ कि छैन? यो लेन्थ त इक्वल हुन्छ हो? हो सर। यो लेन्थ त इक्वल हुन्छ, तर तर के? तर के? तर भेक्टोरिकल नोटेसनमा लेख्नु पर्यो भने के हुन्छ होला? नेगेटिभमा आउँछ। नेगेटिभमा हो, त्यही भएर हामीले यसरी लेख्या हो यसलाई। यो के कन्फ्युजन छ? यहाँ के कन्फ्युजन छ? नो सर, नो नो। ओके, के छ भने भनौँ। यो मिररको रेस्पेक्टमा हामी नापिरहेछौँ। सोच कि हामी 3D मा काम गरिरहेछौँ है। अब अर्को केही कुराहरू म लेख्छु, जस्तै यो एउटा एक्सआइएम वाइ, अब यहाँनिर वाइआइएम इक्वल्स टु वाइओएम हुन्छ र जेडआइएम इक्वल्स टु जेडओएम हुन जान्छ। यो तीनवटा कुराहरू हुन्छ, यहाँनिर यो तीनवटा कुराहरू हुन्छ। यो हामीले माइनस हुँदैन सर? माइनस हुँदैन, प्लस हुन्छ। अब यो किन हुन्छ होला त? हजुर सर, मैले के भने त x इक्वल्स टु 0 प्लेन छ, x इक्वल्स टु 0 प्लेनबाट x इक्वल्स टु 1 प्लेनमा हामी सरिन् र हामीले इमेजलाई कसरी लिइरहेछौँ त? यो अब्जेक्ट भयो, यो इमेज भयो। अब्जेक्टलाई हामीले यो यसरी प्लेनमा रिफ्लेक्ट गर्यौँ कि एउटा मात्रै प्लेनमा रिफ्लेक्ट गर्यौँ क्या, अथवा यसरी रिफ्लेक्ट गर्यौँ कि एक्स को भ्यालु मात्रै चेन्ज भइरहेछ, अरू भ्यालुहरू चेन्ज भइरहेको छैन। तिमीहरू यसलाई 3D मा इमेजिन गरेर हेर है, तिमीहरू यसलाई 3D मा इमेजिन गरेर हेर। वाइ र जेड को भ्यालु चेन्ज भएको छैन, एक्स को मात्रै भ्यालु चेन्ज भइरहेछ। इमेजिन गर्न सकिरहेछौ? हो सर, हो सर। तिमीहरू कसरी सोच भने तिमीहरू घरको एउटा भित्तामा हेरिरहेछौ, त्यो भित्तालाई वाइजेड प्लेन भनेर सपोज गर। अब त्यो भित्तालाई तिमीहरूले अलिकति अगाडि सर्काउ अथवा अलिकति अगाडि ल्याऊ, आफ्नो नजिक ल्यायौ भने के हुन्छ त? त्यसको सरी वाइजेड प्लेन भने त्यसको वाइ र जेड को भ्यालु चेन्ज हुँदैन के, त्यसको एक्स को मात्रै भ्यालु चेन्ज भइरहेछ के। त्यसरी इमेजिन गर के तिमीहरू। यहाँनिर त के भइरहेछ हेर त, यसको त एक्स को मात्रै भ्यालु चेन्ज भइरहेछ नि त। वाइ र जेड को भ्यालु त जस्ताको त्यस्तै छ नि। यो जेड को भ्यालु भयो, हाइटमा पनि केही चेन्ज आएको छैन, जस्ट एक्स को भ्यालुमा मात्रै चेन्ज आइरहेछ नि हो। अरू सबै कन्स्टेन्ट छ, अरू केही पनि चेन्ज आएको छैन भन्ने तरिकाले यस्तो गरेको हो क्या। यहाँ कुरा बुझ्यो? बुझ्यो सर, बुझ्यो। कसैलाई के बुझ्यो सर, बुझ्यो। हो ल। अब एक्सआइएम इक्वल्स टु माइनस एक्सओएम, अरू त्यही भयो। हामीले एउटा साइडमा मात्रै हेरेको कारण यस्तो आएको। अब यो सबैलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के हुन्छ? भिआइएम यहाँनिर के आउँछ? एक्स इक्वल्स टु भिओएम एक्स आउँछ। त्यसै गरी भिआइएम वाइ इक्वल्स टु भिओएम वाइ आउँछ। भिआइएम जेड इक्वल्स टु भिओएम जेड, यहाँ माइनस हुन्छ। कसैलाई केही कन्फ्युजन यो लेखाइमा? सबैलाई डिटीले डेरिभेटिभ गरेको क्या। यहाँ डी बाई डिटी यसरी डेरिभेटिभ गरेको। यहाँ पनि डी बाई डिटी डी बाई डिटी। अब जेडलाई डेरिभेटिभ गर्दा त जेडतिरको भेलोसिटी आउँछ कि आउँदैन मिररको?
इमेजको विथ रेस्पेक्ट टु मिरर हो त्यस्तो गरेको। कसैलाई केही कन्फ्युजन छ यहाँ यो लेखेको कुरामा? छ? छैन सर। अब हेर है त यो इक्वेसन लिउँ। यो इक्वेसनमा हामीले के गर्यौं भने VIM x लाई मैले के लेखे? VIM x लाई VIG माइनस VMG इक्वल्स टु माइनस VOG माइनस VMG। अब यहाँनिर म टर्म्सहरु बुझाइन्छु सुरुमा। IG भनेको के हो त? IG भनेको इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड र IG भयो OG। OG भनेको अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड। MG भनेको के हो? मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड। अब यहाँनिर मैले के गरेँ भन्दा सुरुमा त म यहाँ भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु मिरर झिकिरहेको थिएँ, भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु मिरर झिकिरहेको थिएँ। तर यसले जेनरल कन्डिसनमा काम गरिरहेको छ। यसले के सपोज गरिरहेछ भन्दाखेरि हाम्रो अब्जेक्ट मात्रै होइन, हाम्रो मिरर पनि केही भेलोसिटीले मुभ गरिरहेछ भन्ने कन्डिसनमा यो पुगिरहेछ। ठिक छ कुरा? बुझ्यौ मैले भन्न खोजेको? अब्जेक्ट मात्रै होइन, मिरर पनि केही भेलोसिटीले हिँडिरहेको छ है भनिरहेको छ। अब्जेक्ट हिँडेपछि त इमेज पनि हिँड्छ कि हिँड्दैन? हिँड्छ र मिरर पनि हिँडिरहेको छ। अब यो सबैको लागि रिफरेन्स हामी के लिन्छौं त? ग्राउन्ड लिन्छौं, जुन चाहिँ के छ? रेस्टमा छ। हो सर। जस्तै तिमीहरूले रिलेटिभ भेलोसिटीको कन्सेप्ट थाहा छ होला। भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको VA माइनस VB गरिन्छ कि गरिँदैन? गरिन्छ? गरिन्छ। अब यहाँ के गरेको त यो भन्दाखेरि कुनै एउटा कन्स्टेन्ट रिफरेन्ससँग यसले गरिरहेको छ क्या। यहाँनिर त्यो कुरा लेखेको छैन, तर कुनै एउटा कन्स्टेन्ट रिफरेन्स यसले लिइरहेको छ। किनभने ए को भेलोसिटी मेजर गर्नु पर्यो कि परेन यसको लागि छुट्टै, र बी को भेलोसिटी छुट्टै मेजर गर्नुपर्छ कि पर्दैन? हो, यो मेजर गर्नको लागि यिनीहरूले एउटा कन्स्टेन्ट रिफरेन्स लिएको छन् क्या। हो, त्यो कन्स्टेन्ट रिफरेन्स लिएर यिनीहरूले VAB मेजर गर्न सके। यहाँ पनि भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु मिरर नाप्नु पर्यो भने IM भनेको के हो? VI माइनस VM लेख्न मिल्छ क्या। तर यहाँ चाहिँ अलिकति राम्रो तरिकाले बुझाएको छ कि IG MG लेखेको हो क्या, ताकि तपाईले बुझ्नुस् कि हाम्रो रेफरेन्स चाहिँ के हो त? ग्राउन्ड हो है भनेर यसले लेखेको। कुरा क्लियर? पुरै क्लियर छ। पुरै क्लियर भयो नि हैन? कसरी किन के भएर आयो भनेर भयो सर। ल अब यो रिलेसन आयो। तर जेनरली तपाईहरुले किताबमा के देख्नुहुन्छ? VI माइनस VM इक्वल्स टु माइनस VO माइनस VM भनेर देख्नुहुन्छ। तर खास एक्ज्याक्ट रिलेसन यो हो। खास रिलेसन भनेको यो हो। यो लेख्ने कोसिस गरे हो। यो रिलेटिभ भेलोसिटीमा पनि यो देखाइरहेको हुन्छ, तर खास रिलेसन चाहिँ यहाँ G लेखेपछि आउँछ अथवा कुनै एउटा कन्स्टेन्ट रिफरेन्स लिएपछि आउँछ। यो लेख्न कोसिस गरे हो। अब यो याद भयो। अब Z एक्सिसको Y र Z को लागि के हुन्छ? Y र Z को लागि VIG माइनस VMG इक्वल्स टु VOG माइनस VMG हुन्छ। VMG क्यान्सल हुन्छ। भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड इक्वल्स टु भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड। यो चाहिँ Y र Z एक्सिस बोथको लागि हुन्छ। दुईटै Y र Z एक्सिसको लागि चाहिँ यो के हुन्छ त? इक्वल हुन जान्छ। तर यहाँनिर त इक्वल हुँदैन। यो हाम्रो एक्स एक्सिसमा यहाँनिर अलिकति डिफरेन्ट आउँछ हैन? हो ल। अब एउटा क्वेशन यसको हेरौँ त, अनि ठ्याक्कै कुरा दुईटा क्वेशन हेरौँ अनि कुरा ठ्याक्कै क्लियर हुन्छ होला। तपाईहरुले पनि क्वेशन लेख्नुस्, इम्पोर्टेन्ट क्वेशन छ। An object moves with 5 meter per second towards right while the mirror moves with 1 meter per second towards left as shown.
फाइन्ड द भेलोसिटी अफ इमेज भनेको छ। फाइन्ड द भेलोसिटी अफ इमेज भनेको छ। अब यहाँ के छ, यो अब्जेक्ट छ, यो अब्जेक्ट यो डिरेक्सनमा 5 मिटर पर सेकेन्डले हिँडिरहेछ। यहाँ एउटा मिरर छ, यो मिरर यतापट्टिको डिरेक्सनमा 1 मिटर पर सेकेन्डले हिँडिरहेछ। ल अब यहाँनिरबाट मलाई इमेजको डिस्टेन्स कति हुन्छ निकालेर देखाउनुहोस् त। जस्तै 7 हो र दाइ। 10 मिटर पर सेकेन्ड सर। 7 + 7 कि -7? प्लस आयो दाइ मेरो त। ओके, हेरौँ है त के गर्यो तिमीले। तिम्रो एन्सर म्याग्निट्युड ठिक छ तिम्रो। टेकिङ यतापट्टिको डिरेक्सनलाई पोजिटिभ डिरेक्सन अथवा अब्जेक्टको डिरेक्सनलाई पोजिटिभ लिउँ। अब हामीलाई फर्मुला के थाहा छ, VI - VM = -VO - VM भन्ने थाहा छ। इमेजको भेलोसिटी हामीले निकाल्नु पर्ने हो। अब भेलोसिटी अफ मिरर, मिरर त यो डिरेक्सनमा हिँडिरहेको छ, यो 1 छ, -1 -5 -1 -6 VI भनेको -7 मिटर पर सेकेन्ड आयो कि आएन? यो VO भनेको +5 मिटर पर सेकेन्ड भयो। भेलोसिटी अफ मिरर भनेको -1 मिटर पर सेकेन्ड भयो कि भएन? हेर त, उल्टो डिरेक्सनमा हिँडिरहेछ कि छैन? जुन डिरेक्सन हामीले पोजिटिभ लियौँ हो। अब सपोज मिररको डिरेक्सनलाई चाहिँ हामीले के सोच्यौँ त, पोजिटिभ सोच्यौँ भने के हुन्छ होला हेरौँ है त। VI - VM = -VO - VM। VI यसलाई पोजिटिभ सोच्यौँ भने यो 1 -5 -1 यो भनेको 6 आयो भनेपछि VI भनेको 7 मिटर पर सेकेन्ड। मन्जिलले यही गरे हो। मन्जिल गएछ त केटा, सायद उसले चाहिँ यही गरे होला है। उसले सायद यही कन्सेप्ट अनुसार उसले त्यो अनुसार निकाल्यो। अब यहाँनिर कुरा आउन सक्छ कुनलाई चाहिँ ठिक गर्ने त अथवा कुनलाई चाहिँ मान्ने त भन्ने कुरा आउन सक्छ हैन? कुनलाई चाहिँ मान्दा ठिक होला त? माथि होला सर। तर दुईटै राइट हो। कसरी भन न? अब हेर है त, म दुईटै राइट हो भनेर म प्रुभ गरिदिन्छु कसरी। अब्जेक्ट यतातिर गइरहेको छ हो, अब्जेक्ट यो डिरेक्सनमा गइरहेको छ। अब हाम्रो इमेज -7 मिटर पर सेकेन्ड आयो भने यतापट्टि इमेज आइरहेछ भन्न सकिन्छ? सकिन्छ हो, सकिन्छ। अब हेर है त, हामीले मिररलाई पोजिटिभ मान्यौँ भने मिरर यो डिरेक्सनमा भेलोसिटी छ उसको, अनि इमेजको भेलोसिटी पनि प्लसै आएको छ भने चाहिँ यही डिरेक्सनमा आएको छ कि छैन? यस सर। भनेपछि के यो अप्ठ्यारो हुने रहेछ? कुरा बुझ्यो? मलाई भनिदिनु त, मेरो चाहिँ किन के बिग्रिया रहेछ? तिम्रो पनि ठिक छ, तिम्रो केही बिग्रिएको छैन, ठिक गर्यो तिमीले। त्यसो भए एन्सर अन्तिममा के लेख्नु पर्छ त? एन्सर भनेको 7 मिटर पर सेकेन्ड हो एन्ड डिरेक्सन इज टुवर्ड्स, ठिक छ, इमेजको डिरेक्सन कतातिर हो त? लेफ्टतिर गइरहेको छ भन्ने हो। मन्जिलले मिररको भेलोसिटीको डिरेक्सनलाई पोजिटिभ मान्यो, अब्जेक्टको भेलोसिटीको डिरेक्सनलाई, त्यही भएर एन्सर यस्तो आएको है त, अरू केही पनि फरक छैन। र हामीले थाहा पाइ पनि सक्यौँ कि यो दुईटा एन्सरमा केही पनि डिफरेन्स छैन हैन त? छैन सर। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन कस्तो छ भन्दाखेरि, देयर इज अ पोइन्ट अब्जेक्ट एन्ड अ प्लेन मिरर। पोइन्ट अब्जेक्ट एन्ड ए प्लेन मिरर भनेर छ। if the mirror is moved by 10 centimeter away from the object, find the distance
we find the distance by which the image will ल क्वेसन क्लियर छ होला पोइन्ट अब्जेक्ट छ प्लेन मिरर छ प्लेन मिररलाई यदि हामीले 10 सेन्टिमिटर टाढा लग्यौं अब्जेक्ट भन्दा भने इमेज कति टाढा पुग्छ भनेर भनिरहेको छ कसरी गर्न सक्छ होला त ल यसको लागि म तिमीलाई फेरि भन्दाखेरि सपोज यो प्लेन मिरर भयो सपोज हाम्रो अब्जेक्ट यहाँनेरि छ यसलाई हामी मान्छौं x डिस्टेन्स अब इमेज कहाँनेरि बन्छ इमेज x डिस्टेन्स टाढा नै बन्छ अब यो मिररलाई हामीले के गर्दिम त 10 सेन्टिमिटर टाढा लग्यौं के सपोज यसलाई मैले हटाइदिए सपोज यो मिररलाई मैले के गरे त यो मिररलाई 10 सेन्टिमिटर ल यति 10 सेन्टिमिटर टाढा लगिदिए अरे ठीक छ 10 सेन्टिमिटर टाढा लगिदिए भने अब इमेज कति टाढा पुग्यो भन्ने यसको क्वेशन हो के इमेज कति टाढा पुग्यो त त्यही सर x plus 10 होला नि सर द x plus 10 हुन्छ मलाई एक्ज्याक्ट एन्सर चाहियो ठ्याक्क न्यूम देऊ हामीले डिस्टेन्स के को क्याल्कुलेट गर्नुपर्ने हो अब्जेक्टबाट कति टाढा गयो कि मिररबाट हो केटा हो अब्जेक्टबाट हो कि ओरिजिनल इमेजबाट हो हैन सर अब्जेक्टै भएको होइन ओरिजिनल इमेजबाट हो क्वेशनले के भनेको छ हेर त फाइन्ड द डिस्टेन्स which the image will move भनेको छ इमेज चाहिँ कति टाढा गयो भनिरहेछ के भन्छ ओरिजिनल पोजिसन अफ इमेजबाट नयाँ इमेज कति टाढा छ भनेर यसले सोधिरहेको छ अब बुझ्यौ हो सर हो भने चाहिँ क्वेशन गल्ती रहेन रहेछ म पो गल्ती रहेछ त है न सर म पनि अलिकति मिस्टेक भन्छ टेन्सन नलिऊ कति हुन्छ सर यसको ल हेरौँ त एकचोटि क्याल्कुलेट गरौँ के हुन्छ जस्तै हामीलाई थाहा छ xi minus xm भनेको के हुन्छ xm minus xo भनेर थाहा छ यो फर्मुला अगाडि लेखेका थियौं नि हामीले हो सर यो फर्मुला छ अब तपाईहरुले यसलाई यसरी लेख्नुस् डेल्टा xi minus डेल्टा xm equals to डेल्टा xm minus डेल्टा xo भनेर लेख्नुस् अब हेर्नुस् डेल्टा x0 डेल्टा xo भनेको यो भ्यालु कति हुन्छ 0 हुन्छ किन अब्जेक्ट को पोजिसन केही चेन्ज भएको छ छैन सर त्यसैगरी डेल्टा xm भनेको कति हुन्छ होला त ल कसैले भनिदिनुस् त्यो पनि 0 नै हुन्छ सर 10 सेन्टिमिटर हुन्छ यहाँ के भनेको छ 10 सेन्टिमिटर सारै छ मूड बाइ 10 सेन्टिमिटर डेल्टा xi भनेको 2 डेल्टा xm माइनस डेल्टा xo हुने रहेछ 2 times 10 minus 0 भनेको 20 सेन्टिमिटर आउँदो रहेछ आउँदो रहेछ हैन सर यो अलि मजा आएन फिगर पनि बनाएर गर्नु पर्यो ओके फिगर बनाएर ट्राई गरौँ सपोज यो मेरो मिरर छ एउटा यो मेरो एउटा मिरर छ एकदम मिठो फिगर बनाऊ है त यहाँ नेरी एउटा चट्ट पारेर म अब्जेक्ट राख्दिन्छु सेट ल यो अब्जेक्ट छ यहाँ नेरी त्यसपछि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स चक्करसँगले इक्वल हुनुपर्छ भनेपछि यो इमेज हुन गयो यो x छ यो पनि x छ अब मैले अर्को चोटी चट्ट के गर्छु त यसलाई मैले टक्क लाएर कपी गर्छु यहाँ हेर है त अब्जेक्ट चेन्ज भएको छैन अब्जेक्ट चेन्ज भएको छैन मिरर चेन्ज भएको छैन मिररको पोजिसन मात्रै चेन्ज हुन्छ
के चेन्ज हुन्छ, मिररको पोजिसन चेन्ज हुन्छ। मिररको पोजिसन कहाँनिर चेन्ज हुन्छ, 10 सेन्टिमिटर 10 सेन्टिमिटर 10 सेन्टिमिटर। ल यो 10 सेन्टिमिटर हो अरे, यो 10 सेन्टिमिटर हिँड्यो, 10 सेन्टिमिटर हिँड्यो। यो 10 सेन्टिमिटर हिँडिसकेपछि, यो 10 सेन्टिमिटर हिँडिसकेपछि अब के हुन्छ, x + 10 सेन्टिमिटर हुन्छ कि हुँदैन? यति हुन्छ। हो सर हो। यो ओरिजिनल इमेज यहाँ थियो यति। अब यसलाई मैले कपी गर्छु, मानेन त हो यसले त, अलि लफडा पो गरौँ त केटा हो। पख यसो गरौँ न त, यसरी नापौँ। ल यति डिस्टेन्स छ, यति डिस्टेन्स छ, यति डिस्टेन्स छ। अब यो डिस्टेन्स नै मैले यतापट्टि लिएँ, यति डिस्टेन्स लिएँ भनेपछि ल यत्तरी आयो भनेपछि हाम्रो नयाँ इमेजको पोजिसन यो हुने रहेछ आइडियास हो। हो सर हो। कन्फ्युजन भइरहेको छैन नि केटा हो। ल एक्सप्रेसन को त्यो रुने, को रोइरहेको छ, किन रोको भाइ, को रोयो भर्खरै? कसैले बुझेको छैन भने चाहिँ भन्ने है त्यहाँ। +10 x + 10। अब हामीले भेट्नुपर्ने डिस्टेन्स यो डिस्टेन्स डी हो कि होइन? हो सर। हो, यो डिस्टेन्स डी हो। अब यो डिस्टेन्स डी कसरी भेटिन्छ होला त? हेर है त, यो x + 10 छ, यो x + 10 छ। x + 10 + x + 10 ले यो टोटल डिस्टेन्स दिन्छ कि दिँदैन? यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिन्छ, अब्जेक्टदेखि नयाँ इमेजसम्म इक्वल्स टु 2 टाइम्स x + d गरौँ भने पनि हाम्रो एन्सर आउँछ कि आउँदैन? यो भ्यालु इक्वल हुन्छ। यो कसैलाई केही कन्फ्युजन यहाँ लेखेको कुरामा? यति डिस्टेन्समा, यति 2x डिस्टेन्समा मैले d थपिदिएँ भने यो भ्यालु र यो x + 10 + x + 10 इक्वल हुन्छ कि हुँदैन? हुन्छ नि। हुन्छ। ल यो भ्यालु कति आयो त केटा हो? 2x + 20 इक्वल्स टु 2x + d भनेपछि d को भ्यालु 20 सेन्टिमिटर आयो। आयो सर। भनेपछि ग्राफिकल्ली पनि मिल्यो, अल्जेब्रिकल्ली पनि मिल्यो होइन? मिल्यो सर। मिल्यो। ओ यो अर्को खालको गाह्रो टाइपको क्वेसन हो। यो एउटा टाइपको भयो, यो अर्को टाइपको भयो। अब तिमीहरूलाई अब लास्ट एउटा टाइपको क्वेसन छ, सिम्पल क्वेसन छ, गाह्रो छैन, गाह्रो छैन है केटा, गाह्रो छैन है। यहाँनिर सपोज गर एउटा मिरर छ, यहाँनिर एउटा मिरर राखेको छ अरे। अब भइदियो के भयो त केटा हो? के गरौँ त अब? तिमीहरूलाई नयाँ कन्डिसन के दिउँ त? सपोज गरौँ मिरर चाहिँ यो डिरेक्सनमा हिँडिरहेको छ है, नयाँ गरौँ न। मिरर यो डिरेक्सनमा हिँडिरहेको छ, कति भेलोसिटीले? 5 मिटर पर सेकेन्डले। र एङ्गल कति बनाइरहेको छ? होरिजेन्टलसँग एङ्गल बनाइरहेको छ 30 डिग्री। त्यसै गरी अब्जेक्ट पनि के कम, ऊ पनि बाङ्गै बाटो हिँडिरहेको छ, उसले होरिजेन्टलसँग एङ्गल बनाएको छ 60 डिग्री। अब तिमीहरूले भेट्नु पर्यो के? भेलोसिटी अफ इमेज। भेलोसिटी अफ इमेज कति हुन्छ? ल तिमीहरूको 10 मिटर पर सेकेन्ड छ यहाँ। ल ल ल तिमीहरूले अब लु हेरौँ त तिमीहरूले भेक्टर कतिको पढाएर चाहिँ थाहा भइहाल्छ नि तिमीहरू। अब यहाँनिर के छ? सुरुमा त यसलाई डिभाइड गर्नु पर्यो। एउटा छ यहाँ मिरर यतातिर गइरहेछ, ढ्वाक्क यतातिर टिस्ट छ, एउटा जान्छ मासतिर, अर्को जान्छ यतातिर हो। अब यतापट्टि कति हुन्छ? 5 cos 30 हुन्छ। अब यसमा हेर, एउटा जान्छ माथि, एउटा जान्छ यता। यो भनेको 10 sin 60, यो भनेको 10 cos 60 यतापट्टि। र यतापट्टि के गइरहेछ? 5 cos 30 र यतापट्टि माथि गइरहेको छ
5 sin 30। अब x डिरेक्सनमा हामीले कसरी क्याल्कुलेट गर्छौं भेलोसिटी? x डिरेक्सनमा vi माइनस vm इक्वल्स टु माइनस के हुन्छ v के हुन्छ केटा हो vo माइनस बिएम VO minus VM. अब मैले यो डिरेक्सनलाई चाहिँ पोजिटिभ माने अरे अब्जेक्टको भेलोसिटीलाई पोजिटिभ माने भने के हुन्छ vi भनेको यहाँनिर के छ भेट्नु पर्ने भ्यालु हो vi माइनस अब vm भनेको कति हुन्छ 5 cos 30 हुन्छ माइनस vo भनेको 10 cos 60 माइनस vm भनेको कति माइनस 5 cos 30 यो इक्वल्स टु कति हुने गयो भन्दाखेरि यहाँनिर vi प्लस 5 टाइम्स √3/2 अनि इक्वल्स टु 5 माइनस यहाँ प्लस हुन्छ 5 टाइम्स √3/2 यही हो। यहाँ अगाडि माइनस लेखिन छ माइनस यो छ यो भने चाहिँ vi भनेको कति आउँछ -5 1 प्लस √3 आउँछ यहाँनिर मिटर पर सेकेन्ड यो यता गएर सम गरेपछि आउँछ यो भयो x को लागि। अब y को लागि त के हुन्छ अब्जेक्ट इक्वल्स टु इमेज हुन्छ भनेपछि यहाँनिर सिम्पली मैले 10 sin 60 गरिदिए 10 sin 60 भनेको कति हुन्छ 10 टाइम्स √3/2 भनेको 5 √3 मिटर पर सेकेन्ड आउँछ। अब 10 sin 60 गरे पनि भयो अनि यहाँनिर फेरि 5 sin 30 आउने रहेछ त केटा हो 5 टाइम्स 1/2 भनेपछि यो भनेको त 2.5 आउने रहेछ हो। एउटाले एउटा भ्यालु दियो अर्कोले अर्को भ्यालु दियो 10 sin 60 भन्छ यहाँनिर 5 √3 आयो v0 इक्वल्स टु vi भेलोसिटी अफ अब्जेक्ट इक्वल्स टु भेलोसिटी अफ इमेज आयो यहाँ। ए तर भेलोसिटी अफ इमेज भेट्नु पर्ने हो नि त हामीले भन्छ भेलोसिटी अफ अब्जेक्ट कति छ हामीले ठीक छ कुरा हाम्रो फर्मुला त भेलोसिटी अफ इमेज इक्वल्स टु भेलोसिटी अफ अब्जेक्ट हो नि त हो कि होइन हो सर याद हो त्यही भएर 5 हजुर सर। ल अब फाइनल भेलोसिटी के हुन्छ भेलोसिटी अफ इमेज भनेको ei x प्लस vi y यो भनेको कति हुन्छ -5 1 प्लस √3 i x डिरेक्सनमा र 5 √3 j यति हुन जान्छ मिटर पर सेकेन्ड। कुरा क्लियर छ अलि मिस्टेक भइहाल्यो सर अलि मिस्टेक भइहाल्यो हैन केही छैन खान्छ यो फर्मुला अब तिमी कहिले बिर्सिदैनौ नि त हैन अब कन्फर्म भयो सर। कन्फर्म भयो। ल केटा यो क्वेशन आयो नि तिमीहरुले यो क्वेशन अब सबै सल्भ गर्न सक्नुपर्छ है मलाई अरु कुरो थाहा छैन यस्तो क्वेशनहरु सबै ड्याङ्की ड्याङ। अब आजको लागि हामी यही अन्त्य गर्छौं।